नमस्कार जनता एकदम मारमा छन् लकडाउनको कारण के सोचिराख्नु भएको छ कस्तो यो अब यो यो विश्व महामारी नै हो अब यो कसैले ल्याएर आएको चीज होइन यो विश्वबाटै सृजना भएको हो महामारी हो विश्व कोरोना भाइरसको जुन अहिले महामारी छ यो व्यक्ति भन्दा पनि संसारबाटै आइराखेको अवस्था छ त्यसलाई अब हामीले यसको सबभन्दा उपाय भनेको लकडाउन हो लकडाउन हो लकडाउन र सामाजिक दूरी कायम गर्ने हो लकडाउन गरेर कति जेल अब लकडाउन जनता छ अब लकडाउन गरिएन भने त यसो गरिब जनता भए पनि धनी भए पनि अमेरिका पनि लकडाउन नगर्दा आज कुन हालत बेहोर्नु पर्यो अनि भोक भोकै भयो नि त कहाँ भोक भोकै खाने पनि व्यवस्थापन त सरकारले सक्दो आफ्नो तर्फबाट गरिरहेछ नि राहत वितरण गरिरहेछ तपाईँकै इटरीमा हेर्नुभयो भने राहत पहिलो चरणको वितरण भयो दोस्रो चरणको सुरुवात छ हुने आफ्नो क्षमता र सबैले आफ्नो क्षमता अनुसार सबैले योगदान गर्नुपर्छ यो यसको विश्व महामारीको एउटै उपायले सामाजिक दूरी कायम राख्ने हो र लकडाउनमा मान्छे चाहिँ सचेतनासहित लकडाउनमा बस्नुपर्छ अब ती गरिब जनताहरू जो भोक भोकै छन् नि तपाईँले खुवाए पाइरहेछ भन्नुभएको छ पाएका छैनन् हामी पनि रिपोर्टिङमा पाएको अब होला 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 कतै अब यहाँ नेता र गरिबको कुरो आएन खान सबैलाई पर्छ नेतालाई पनि पर्छ गरिबलाई पनि पर्छ धनीलाई पनि पर्छ बिना सास सबैले लिनु म आफ्नो क्षेत्रमा पढाइ गरी अहिले हिँडिरहेको छु तपाईँले पैसा त दिनुभयो पैसा दिएको होइन त्यो त जनताको पैसा हो जनता बिचमा गएको हो त्यो मेरो कहीँबाट लुटेर ल्याएको होइन जनताको पैसा जनताको ठाउँमा के गर्दै हुनुहुन्छ त जनता तपाईँको क्षेत्रको जनता अब मैले आफ्नो ठाउँमा आफूसम्म भ्याउने सब कामहरू जहाँ जसको लागि लकडाउनको नेपाल सरकारको सामाजिक दूरी कायम राख्ने सचेतनाको कुराहरू नेताजी त्यो त थाहा छ जनतालाई तपाईँले के गर्दै हुनुहुन्छ जनताको लागि अब जनताको लागि गर्ने के हो गर्ने कुरा यही सामाजिक कुराहरू गर्ने हो त्यसलाई जनचेतनाको कुरा ल्याउने हो त्यसलाई भोक भोकै त त्यसै खासै भोक भोकै त बसेको छैन है यो त्यसै भन्न मिल्दैन किनभने आफ्नो तहबाट हुने खानेले पनि आफ्नो तहबाट दिइरहेछ ऊ गरिरहेछ नेपाल सरकारले पनि आफ्नो तहबाट दिने कुरोहरू गरिरहेछ वार्ड तहबाट दिइरहेछ गाउँ नगरपालिका वार्ड र सबैबाट आफ्नो तहबाट तहगत हिसाबले दिने कामहरू भइरहेछ जनता भोकै छैन अब त्यस्तो भोकै त खानैले मर्नै लाग्यो भन्ने अवस्था चाहिँ छैन है त्यो कतै न कतैबाट पूर्ति भइरहेको ढुक्क हुनुहुन्छ जनताहरू अहिले हौ अहिलेसम्म जनता अब खाइरहेछ खान पाएको छ अवस्था आउँछ भन्ने लाग्छ त्यो अवस्था आउन सक्छ त्यो आउन सक्छ त्यसको लागि त अब सरकारले सोच्नुपर्छ सरकारभित्र हामी प्रतिपक्षमा छौँ हामी पनि आफ्नो तहबाट सोचिरहेछौँ आज पनि नेपाली काङ्ग्रेसकै पार्टी कार्यालयमा हिनरवा सुनसरी जिल्लामा बैठक भयो सर्वदलीय बैठकहरू बोलायो त्यसमा आफ्नो तहबाट गर्नुपर्ने तहगत निर्णयहरू हामीले पनि गरिरहेछौँ हामी पनि त्यसै बसेका छैनौँ अरू केही भन्न चाहनुहुन्छ यो समयमा अब अहिले त के सबभन्दा अहिले चाहिँ लकडाउनमा बस्ने त्यो नेपाल सरकारले लिएका निर्णयहरूलाई कार्यान्वयन गर्ने दुर्भाग्य तर एउटै छ कि यस्तो विषम परिस्थितिमा पनि नेपाल सरकार वर्तमान सरकारले तपाईँको अध्यादेश जारी गर्छ यो देश एकातर्फ छ अनि काम कुरो के भन्छ अर्कोतिर छ नि उखान छ नि त्यस्तो पो काम भइरहेको छ त्यसबाट सरकार चाहिँ सचेत हुनुपर्छ हुन त ब्याक भयो अहिले अध्यादेश फिर्ता लियो खारेज गर्यो तर यो दुर्भाग्य हो यतिको चाहिँ सरकार चाहिँ लाग्नु हुँदैन थियो त्यो एकदम गलत गरेको हो चाहे जुन पार्टीबाट गरेको हो त्यो राजनीति थाइतलाई फेरि अस्थिरतातिर मुलुकलाई धकेल्ने काम जहाँबाट भएको छ त्यो एकदम घोर निन्दीय काम भएको छ र म सुनसरीवासीलाई एउटा भन्न चाहन्छु कि कमसेकम यो लकडाउनमा सबै सामाजिक दूरी कायम भएर सबैले सचेतन आफ्नो तहबाट पत्रकार दाजुभाइहरू त गरि नै राख्नु भएको छ सबैले आफ्नो आफ्नो तहबाट यसलाई सामाजिक दूरी कायम राख्ने यो रोगलाई नियन्त्रण गर्न सक्दो सहयोग गरौँ सबैले आफ्नो तहबाट सहयोग गर्नु भने यो रोग जित्न सकिन्छ यो महामारीबाट हामी पार पाउन सक्छौँ यही शुभेच्छासहित तपाईँले मलाई बोल्ने कुराहरू केही राखिदिन भन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद दिँदै बिदा लिन्छु धन्यवाद जय नेपाल हस् धन्यवाद